हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा। मैले लास्ट भिडियोमा तपाईहरुलाई के पढाएको थिएँ त, EC2 सर्भिसेसहरु, वेब सर्भिसेसको चाहिँ इलास्टिक कम्प्युट क्लाउड अमेजनको हैन। त्यसपछि यसको कम्पोनेन्ट्सहरु पढाएको थिएँ। अमेजन वेब सर्भिस भनेको के हो पढाएको थिएँ। मोडर्न अन डिमान्ड कम्प्युटिङ भनेको के हो त्यो पनि मैले पढाइसके। IAS को इस्युज, IAS को बेनिफिट्स, IAS को क्यारेक्टरिस्टिक्स र IAS को एभ्रिथिङ मैले तपाईहरुलाई पढाइसके। इन्फ्रास्ट्रक्चर एज अ सर्भिस। अब आज म तपाईहरुलाई पढाउन गइरहेको छु सफ्टवेयर एज अ सर्भिस क्लाउड कम्प्युटिङको। यो हामी पढिरहेको सेकेन्ड च्याप्टर पढिरहेको छौं। सेकेन्ड च्याप्टर भनेको क्लाउड सर्भिस मोडल भन्ने च्याप्टर हो है। यसको चाहिँ अब हामी पढ्न गइरहेको छौं सफ्टवेयर एज अ सर्भिसको बारेमा। यसको क्यारेक्टरिस्टिक्स देखि लिएर एडभान्टेज डिसएडभान्टेज देखि लिएर हाउ डज इट वर्क्स देखि लिएर एभ्रिथिङ नै म तपाईहरुलाई पढाउँछु। एक्जाम्पल देखि लिएर सबै कुराहरु। यति सोच्नुस् कि अहिले अब यो भिडियो हेरिसकेपछि तपाईहरुलाई कुनै प्रब्लम हुँदैन सफ्टवेयर एज अ सर्भिसको बारेमा र क्लाउड कम्प्युटिङ नै पुरै नै म ढुक्क भएँ भन्ने सोच्नुस् है। किनभने यो भिडियो तपाईहरुले स्टार्टिङ देखि एन्डिङ सम्म हेर्नुभयो भने तपाईहरु क्लाउड कम्प्युटिङमा पास मात्र होइन, राम्रै मार्क्स ल्याएर राम्रो मार्क्समा चाहिँ पास हुनुहुन्छ, त्यो मेरो ग्यारेन्टी हो है। त्यो भएर तर सबै भिडियो हेर्नु पर्यो र मैले पढाए जसरी पढ्नु पनि पर्यो, नोट लेख्नु पनि पर्यो है त। ल ओके। त्यसपछि तपाईहरुलाई अहिलेसम्म कुनै प्रब्लम आएको छ भने हैन, क्लाउड कम्प्युटिङ सब्जेक्ट रिलेटेड अथवा CSIT कै कुनै करियर रिलेटेड होस् अथवा अब CSIT गरिसके अब मैले के गर्ने, मसँग कुनै स्किल छैन भन्ने जस्तो तपाईहरुलाई लाग्छ हैन, अथवा अरु भाइ बहिनीहरुलाई चाहिँ कसरी गाइड गर्ने। CSIT त आफूले जसो तसो पास गरिहालियो, अब अझै कतिवटा ब्याक छ, ब्याक सब्जेक्टको लागि कतिलाई प्रब्लम होला हैन। अब यति कुराहरु हरेक प्रब्लमहरु तपाईको पर्सनल देखि लिएर हैन तपाईको प्रोफेसनल लेभलसम्मको प्रब्लमलाई सल्भ गर्नको लागि हामी रेडी छौं है। यति कुरा बुझ्नुस् कि तपाई अब नेपाल अनलाइन स्कुलको भिडियो हेर्दै हुनुहुन्छ भनेपछि तपाई आफ्नो करियर रिलेटेड एभ्रिथिङमा तपाई सेफ हुनुहुन्छ। तर तपाईहरुले हामीले दिएको गाइडेन्स अनुसार फलो गर्नु पर्यो। कतै कुनै पनि कुराहरुमा अल्झन हुन्छ नि, के गर्ने होला, अब यसमा मैले चाहिँ के गर्दा ठीक होला, मैले कुनै वे नै देखिन भने जस्तो तपाईहरुलाई लाग्छ भने तपाईहरुलाई यो तल दिएको फोन नम्बरमा 98 495 95 8 95 यो नम्बरमा चाहिँ तपाईहरुले कल, मेसेज, व्हाट्सएप, भाइबर, एनीथिङ, टेलिग्राम जे गरेर पनि तपाईहरुले चाहिँ आफ्नो क्वेशन राख्न सक्नुहुन्छ, आफ्नो डाउट्सहरु क्लियर गराउन सक्नुहुन्छ है त। ल अब धेरै ढिला नगरिकन म कन्टेन्ट तर्फ जान्छु। अब हामी पढ्न गइरहेको छौं सफ्टवेयर एज अ सर्भिस। सफ्टवेयर एज अ सर्भिस यसलाई हामी के पनि भन्छौं त, SaaS भनेर पनि भनिन्छ हैन। ल SaaS भनेपछि यसलाई हामीले के लेख्न सकिन्छ, इट स्ट्यान्ड्स फर सफ्टवेयर एज अ सर्भिस। मैले यहाँ नोटमा जसरी लेखेको छु तपाईहरुले पनि त्यसरी नै कपी गर्नुस्, ताकि एक्जाममा लेख्नलाई के लेख्ने कुरा त मैले बुझे तर लेख्ने चाहिँ के कन्टेन्ट आएको छैन, कन्टेन्ट आउँदैन भनेर चाहिँ कन्फ्युज भएर बस्न नपरोस् भनेपछि मैले जे नोटहरु लेखाउँछु त्यो नोटहरु मजाले कपी गर्नु पर्यो, बल्ल पास भइन्छ है फेरि। ल यो पनि के हो त, अन डिमान्ड सर्भिस हो। हामीले डिमान्ड गर्ने बित्तिकै यो सर्भिस पाइन्छ। कसैको लागि चाहिँ थर्ड पार्टी अथवा ब्रोकरहरुसँग ल मलाई यस्तो मिलाइदे, यो चीज मलाई चाहियो भनेर चाहिँ हामीले तिनीहरुको अगाडि झुक्नु पर्दैन के। आफूले जति बेला चाहियो सर्भिस आफूले खोजेको अनुसारले आफूले त्यो सर्भिस पाइहालिन्छ। अब इन्डिपेन्डेन्ट प्लेटफर्म। अब मैले इन्फ्रास्ट्रक्चर एज अ सर्भिस पढाउँदा देखि लिएर सबै कुराहरु भन्दा तपाईहरुले बुझि पनि सक्नुभयो र मैले सफ्टवेयर एज अ सर्भिस पनि तपाईहरुलाई च्याप्टर 1 मै थोरै इन्ट्रोडक्टरी पार्ट चाहिँ मैले तपाईहरुलाई पहिले पढाइसकेको थिएँ है। ल नो नीड टु इन्स्टल अन PC। अब हामीले सफ्टवेयर नै एज अ सफ्टवेयर नै हामीले चाहिँ
अनलाइनमा आफ्नो इन्टरनेट युज गरेर हामीले क्लाउडबाट युज गर्न पाउने भएपछि हामीले आफ्नो पिसीमा आफ्नो डिभाइसमा सफ्टवेयर केही इन्स्टल गर्नु पर्यो त परेन हैन। नो निड टु इन्स्टल अन पिसी। अब यो सबै रिसोर्सेसहरू कसले म्यानेज गर्छ त? भेन्डरले नै म्यानेज गर्छ। रिसोर्सेस आर म्यानेज्ड बाई भेन्डर भनेको क्लाउड सर्भिस प्रोभाइडर है। ल यसरी पोइन्ट गरेर लेख्यो भने चाहिँ एक्जाममा याद गर्न पनि सजिलो हुन्छ, तपाईहरुलाई बुझ्न पनि सजिलो हुन्छ र मलाई बुझाउन पनि सजिलो हुन्छ है। अब यो सबै कसले युज गर्छ त? युज बाई इन कस्टमर्स, हामी जस्तो कस्टमर्सहरूको लागि हो है। अब SAS मोडल allows टु युज, यसले के कस्तो खालको युज गर्नलाई हामीले एलाउ गर्छ भन्दा सफ्टवेयर एप्लिकेसन्सहरू एज अ सर्भिस टु द end users अब यो भनेको इट रिफर्स टु अ सफ्टवेयर that is deployed on a host service and is accessible हुन्छ यो via कि इन्टरनेट। हामीले इन्टरनेट थ्रु यसलाई के गर्न मिलिन्छ? एक्सेस गर्न मिल्छ, जेसुकै गर्न पनि मिल्यो। अब द प्राइसिङ मोडल फर SaaS एप्लिकेसन के हुन्छ त? प्राइस कसरी यसको निर्धारण गरिन्छ हामीले भन्दा टिपिकल्ली अ मन्थली और इयरली हैन, अ मन्थली और इयरली फ्ल्याट फी पर युज। जति युज गर्यो हामीले त्यतिको मात्रै तिर्नु पर्यो, आफूले युजै नगरेको सर्भिसको तिर्नु पर्दैन हैन। सो प्राइस के हुन्छ त? स्केलेबल हुन्छ। हामीले धेरै युज गर्दा धेरै प्राइस हुन्छ, थोरै युज गर्दा थोरै प्राइस हुन्छ। एन्ड एडजस्टेबल पनि हुन्छ है। एडजस्टेबल इफ युजर्स आर एडेड एन्ड रिमुभ्ड एट एनी पोइन्ट। कुनै पनि पोइन्टमा आएर, कुनै पनि ठाउँमा आएर चाहिँ कुनै पनि युजर रिमुभ भयो अथवा नयाँ युजर थपियो भने के हुन्छ त? प्राइस हाम्रो स्केलेबल हुन्छ र एडजस्ट गर्नु मिल्छ। थोरै बनाउन नि मिल्यो, धेरै बनाउन पनि मिल्यो र युज गरेको सर्भिस अनुसारले चाहिँ निर्धारण गर्छ है। अब हामीले सफ्टवेयर एज अ सर्भिसलाई हामीले के पनि भन्न सकिन्छ त? सफ्टवेयर एज अ सर्भिस sometimes referred to as on demand हैन, on demand सफ्टवेयर पनि भन्न मिल्छ। भनेको मतलब त्यसलाई अन डिमान्ड हो नि त, हामीले डिमान्ड गर्ने बित्तिकै पाइयो। अब इज अ डेलिभरी मोडल in which software and associated data are centrally hosted on the cloud हैन। सेन्ट्रली केले होस्ट गरेको हुन्छ त? क्लाउडले हुन्छ, एभ्रिथिङ नै होस्ट गरेको हुन्छ। अब यो मोडलमा के हुन्छ? इन दिस मोडल द सफ्टवेयर is not hosted on the customer's individual computer। कस्टमरको इन्डिभिजुअल कम्प्युटरमा होस्ट हुने हो त
होइन है कम्प्युटर्स। ल अब यस्तो खालको मोडल चाहिँ के भएको छ त एकदमै बिजनेसमा अहिले एकदमै यसले एकदम राम्रो गरेको छ के। एकाउन्टिङको कुराहरूदेखि लिएर सिआरएम होइन कस्टमर रिलेसनसिप म्यानेजमेन्टको कुराहरूदेखि लिएर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको कुरा, एचआरएमको कुरा होइन कन्टेन्ट म्यानेजमेन्टको कुरा, यिनीहरू सबैमा चाहिँ यो एकदमै अहिले चाहिँ कमन डेलिभरी मोडल बनिरहेको छ के एसएएस है। मान्छेहरूले धेरै युज गर्छ, मान्छेहरूले धेरै मन पराउँछ किनभने यो अन डिमान्ड हुन्छ होइन, इन्डिपेन्डेन्ट प्लेटफर्म हुन्छ। हामीले कुनै पनि सफ्टवेयरहरू केही चिजहरू पनि इन्स्टल गर्नु पर्दैन आफ्नो पिसीमा, अनि रिसोर्सेस एभ्रिथिङ चाहिँ म्यानेज कसले गरिदिन्छ त क्लाउड सर्भिस प्रोभाइडरले अथवा हाम्रो भेन्डरले होइन। त्यो भएपछि कस्तो सजिलो भयो नि त होइन। ल SaaS has become a delivery model for many business applications including accounting, collaboration, अब कस्टमर रिलेसनसिप म्यानेजमेन्ट अहिले मैले भने नि होइन सिआरएमको कुरा, कस्टमर रिलेसनसिप म्यानेजमेन्ट, अब एचआरएमहरू होइन म्यानेजमेन्ट सिआरएम, त्यसपछि ह्युमन रिसोर्स म्यानेजमेन्ट, ह्युमन रिसोर्स म्यानेजमेन्ट एचआरएमको कुरा भयो होइन। त्यसपछि म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम एमआइएसको कुरा भयो, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम एकदमै सजिलो पोइन्ट छ। अनि त्यही माथि अब लामो प्याराग्राफमा भएको भए ओहो यति धेरै कसरी घोक्ने, कसरी याद गर्ने, कसरी बुझ्ने भन्ने जस्तो लाग्थ्यो। एउटा लाइन पढ्दै जाँदा फुल स्टप त कहाँ हो खोज्दा फुल स्टपै भेटाइँदैन क्या। अनि त्यो अगाडि पढ्दा पछाडि के भन्दै थियो अगाडि भन्ने कुरै बिर्सिन्छ। भनेपछि त्यसरी पनि हामीले पढिरहेको हुन्थ्यौँ। तर अहिले मैले यसरी पोइन्ट दिँदाखेरि तपाईँहरूलाई पक्कै पनि इजी भइरहेको होला। यति पोइन्ट त छ, यतिवटा पोइन्ट त छ, गाह्रो छैन भनेर त्यो सुरुमै त्यो ओहो भने जस्तो हुँदैन क्या। सजिलै छ पढ्दै जाउँ न भन्ने खालको त्यति मात्र होप आयो भने पनि त इक्जामको बेलामा त धेरै हुन्छ नि त होइन। किनभने म आफैलाई पनि पढ्नलाई एकदमै धेरै गाह्रो हुन्थ्यो इक्जाममा। पढ्नलाई सजिलो हुने भएको भए धेरैजनाले पढिसक्थ्यो होला, यहाँ नपढ्ने मान्छे कोही हुन्थेन होइन। सबैजना पढेर ट्यालेन्ट भइसक्यो हुन्थ्यो यदि पढ्न सजिलो हुन्थ्यो भने। तर पढ्न सजिलो हुन्छ यदि तपाईँहरूले टेक्निक लगाउनु भयो भने है। यो कुरा पनि मैले सिएसआइटी पढ्दै जाँदाखेरि थाहा पाएको कुराहरू हो। सुरुमै त कसैले पनि जानेर आएको हुँदैन। त्यही भएर पढ्ने टेक्निक थाहा पाउनु पऱ्यो, कसरी पढ्दा चाहिँ याद हुन्छ, कसरी पढ्दा छिटो बुझिन्छ, कसरी पढ्दा इक्जाममा बिर्सिँदैन भनेर त्यो सबै कुराहरू म्यानेज गरेर पढ्नुभयो भने चाहिँ खत्रै पढ्नुहुन्छ क्या, खत्रै नै बुझ्नुहुन्छ। अब अहिले म यस्तो पोइन्टहरू म जति पनि याद गरिदिन्छु। यदि पोइन्टमा छ भने म घोकिदिन्छु यो क्वेसनको यतिवटा पोइन्ट छ एन्सर भनेर। अनि त्यहाँभित्रको कुराहरू त मलाई पढ्दै जाँदा बुझेर पढ्ने बानी छ, याद भइहाल्छ। अनि इक्जाममा लेख्दै जाँदाखेरि ल यतिवटा पोइन्ट थियो यतिवटा मात्र भयो भनेपछि म एकछिन दिमाग खियाउँछु, सम्झिन्छु के लेखेँ त मैले अथवा के लेखिनँ त मैले भनेर हेर्छु। अनि त्यो गर्दाखेरि मलाई के हुन्छ, यो पोइन्ट चाहिँ बिर्सेछु है भनेर याद हुन्छ। त्यो चाहिँ कसरी भएको भन्दा पोइन्ट वाइज पढ्दाखेरि आफूले प्र्याक्टिस गर्दाखेरि नोट बनाउँदाखेरि यसरी लेख्यो भने चाहिँ यसरी नै बानी बस्छ क्या। त्यो भएर मैले तपाईँहरूलाई स्टार्टिङदेखि नै मैले तपाईँहरूलाई हेर्नुहोस् त सबै पोइन्टमा छ कि छैन हेर्नुहोस् त। यति मजाले पोइन्ट मात्र गरेर देखाइरहेको छु। यसरी अरू कसैले पढाउँछ अथवा यसरी स्कुल हाम्रो कलेजमा सरहरूले पढाउनुहुन्छ भने हामीलाई गाह्रो हुन्छ त बुझ्नलाई, हुँदैन। त्यही भएर हामीले चाहिँ पढ्ने र पढाउने अप्रोच दुवै चेन्ज गर्नुपर्ने बेला आएको छ क्या। अब हामी त न्यू जेनेरेसन हो, हामीलाई त त्यो सानो बच्चालाई घोक यति पढ यति तैँले पढ्नै पर्छ भनेर प्रेसर गरे जस्तो त होइन। हामी त नयाँ टेक्निकहरू नयाँ टेक्नोलोजी युज गरेर नयाँ तरिकाले पढ्न पो मन पराउँछौँ त होइन र। त्यही भएर
पोइन्ट वाइज लेखेर चाहिँ तपाईहरुलाई याद गर्न सजिलो हुन्छ भनेर मैले यसरी लेखाको है। ल हेर्नुस् न, अब स्यास मोडल के कति धेरै भइसक्यो, पोइन्ट 1 2 3 4 5 6 7 8, अहिले म 8 वटा पोइन्ट लेख्दैछु भनेपछि यसलाई हामीले प्याराग्राफमा लेख्थ्यौँ भने सायद एउटा दुईटा जति प्याराग्राफ हुन्थ्यो होला। अब त्यो प्याराग्राफमा कति गाह्रो हुन्थ्यो हामीलाई याद गर्नलाई भन्नुस् त। त्यही भएर यसरी पढ्ने चाहिँ बानी बसाल्नु पर्यो है तपाईहरुले पनि। म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमलाई एमआइएस भनिन्छ। अब कन्टेन्ट म्यानेजमेन्ट, अब यो त जति लेख्यो त्यति आइरहेको छ मलाई त दिमागमा, सोच्दै जाँदाखेरि सबै आउँछ, तर सबै लेखेर साध्य पनि छैन एटसेट्रा। ल है अब there are several SaaS applications. Example हेरौँ है, several SaaS applications listed below. Billing and invoicing system, customer relationship management applications, CRM applications त्यसपछि हेल्प डेस्क एप्लिकेसन्सहरु, यस्तो एकदम चाहिने हो नि त अहिले त हैन, मार्केटमा धेरै खोज्ने भनेकै यस्तै हो, ह्युमन रिसोर्स सोलुसन। अब कुनै SaaS एप्लिकेसन्सहरु चाहिँ कस्टमाइजेबल हुँदैन, हामीले त्यसलाई कस्टमाइज गर्नु मिल्दैन, केही पनि चेन्ज गर्नु मिल्दैन हैन। तर त्यस्तो खालको एप्लिकेसन्सहरुले हामीलाई एपीआई दिएको हुन्छ, एपीआई को कुरा त बुझ्नुहुन्छ नि हैन, एपीआई दिएको हुन्छ, त्यो एपीआई बाट चाहिँ के गरिन्छ, हामीले कस्टमाइज गर्न हेल्प हुन्छ हामीलाई। एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस है एपीआई भनेको। ल अब डिटेलमा एपीआई मात्रै भनेको के हो भनेर पढाउन थाल्यो भने त फेरि क्लाउड कम्प्युटिङ त हराउँछ। त्यो भएर म तपाईहरुलाई सर्ट पढाउँछु। यदि कुनै पोइन्टहरु, कुनै टर्मिनोलोजी, कुनै उहरु बुझ्नु हुँदैन भने चाहिँ गुगल गरेर हेर्दा हुन्छ है, मज्जाले बुझिन्छ त्यसपछि। सम अफ द, अब तपाईहरुलाई भाष पढाउन थाल्यो भने त हेर्नुस् है, भिडियो त कम्प्लिटै हुँदैन, गर्दा यति धेरै कन्टेन्ट छ कि, यति धेरै टपिकहरु छ कि, यो पनि छुट्छ कि त्यो पनि छुट्छ कि भनेर एकदमै नै हेर्नुपर्ने हुन्छ के राम्रोसँग, कुनै टपिक छुट्यो कि, सिलेबसमा केही छुट्यो कि भनेर। त्यो भएपछि यसरी एउटै टपिकमा चाहिँ भित्र जे त्यो एकदम डिटेलमा खोताल्न थाल्यो भने त मलाई लाग्छ तपाईहरुले सीएसआईटी 8 सेमेस्टरको एक्जाम सकिसक्दा पनि मैले भिडियो बनाएर तपाईहरुलाई दिन पाउँदिन के। त्यो भएर म चाहिँ एकदम ट्याक्क टु द पोइन्ट हैन, तपाईहरुलाई जाँचमा जसरी चाहिन्छ, एक्जाममा पास हुने तरिकाले जसरी सकिन्छ त्यसरी चाहिँ बनाउँछु। अब यदि मैले तपाईहरुलाई पढाउनै पाएँ कलेजमा आएर भने चाहिँ म तपाईहरुलाई एकदम भित्रैदेखि पढाउँथे होला भनौँ हैन। तर अब एक्जाम प्रिपरेसन हो नि त यो त, भनेपछि तपाईहरुलाई मैले धेरै टाइम धेरै तरिकाले चाहिँ पढाउन मिल्दैन, जिस्ट कुराहरु मात्र भन्नु पर्यो, त्यसले गर्दा धेरै गाह्रो छ। चित्तै बुझ्दैन अझै मजाले नभनिकन, तर एनीवेज ठीक छ हैन। ल सम अफ द SaaS applications are not customizable such as Microsoft Office suite, but it provides us API, application programming interface, त्यसले के गर्न हेल्प गर्छ त, which allows
the developer to develop a customized applications. अब हामी यसको के हेर्छौं त क्यारेक्टरिस्टिक्स पढ्छौं characteristics of SaaS model software as a service model exam मा इम्पोर्टेन्ट छ है एकदमै सजिलो छ यसको क्यारेक्टरिस्टिक्स कति सजिलो रहेछ भन्नुहुन्छ SaaS makes the software available over the internet हो कि नै हामीले इन्टरनेटबाट युज गर्न मिल्यो भनेपछि के हुँदो रहेछ त इन्टरनेटबाट अवेलेबल हुँदो रहेछ त्यसपछि the software applications are maintained by the vendor है ठीक छ सबै के हुन्छ त मेन्टेन कसले गर्छ त भेन्डरले नै गर्छ हाम्रो क्लाउड सर्भिस प्रोवाइडरले गर्छ त्यसपछि अर्को छ द लाइसेन्स to the software may be subscription based or usage based जति युज गरे त्यति अनुसार भन्न खोजेको है अथवा हामीले जतिको प्याकेज सब्स्क्राइब गरेको छौं हामीले जतिको प्याकेज लिएको छौं त्यही अनुसारले भन्न खोजेको and it is built on recurring basis त्यसरी नै है रिकरिङ बेसिसमा बिल हुन्छ हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ ल अब अर्को के छ SaaS applications are cost effective since they do not require any maintenance at end user side हामीले के मेन्टेन गर्नुपर्छ त पर्दैन सबै अनलाइन थ्रु हामीले इन्टरनेट थ्रु एक्सेस गर्न मिल्छ भनेपछि हामीले हाम्रो सिस्टम बिग्रियो सिस्टममा केही एरर आयो भनेर हामीले त्यसलाई मेन्टेन गरिराख्नुपर्छ त केही मेन्टेनेन्सको लागि केही खर्च लाग्यो त लागेन त्यही भएर इट इज कस्ट इफेक्टिभ ल त्यसपछि दे आर अवेलेबल अन डिमान्ड यो कुरा त भनेको छु है मैले तपाईहरुलाई स्टार्ट गरेदेखि क्लाउड स्टार्ट गरेदेखिको मैले तपाईहरुलाई भनेको छु अवेलेबल अन डिमान्ड भनेर अब दे क्यान बी स्केल्ड अप अर डाउन अब यो स्केलिङको कुरा पनि भन्न धेरै मैले पर्दैन सायद हैन दे क्यान बी स्केल्ड अप अर डाउन अन डिमान्ड अनुसार हामीले बढाउन घटाउन जे गर्न पनि सकियो हैन त्यसपछि दे आर अटोमेटिकली अपग्रेड पनि हुन सक्छ र अपडेटेड पनि हुन सक्छ एन्ड अपडेटेड है त अब all users run the same version of software यस्तो भयो भने के हुन्छ त इजी हुन्छ सबैजनाले एउटै भर्जनको युज गरेपछि यदि कुनै युजरलाई प्रब्लम आयो भने उले अर्कोबाट पनि सल्युसन दिन सक्ने भयो सेम भर्जनको भएपछि सजिलो भयो अब सफ्टवेयर delivered in a
1 to 1 मोडल, 1 to 1 मोडल। अब एउटाले युज गरेर बेलामा त्यसले मात्रै युज गर्ने भयो, 1 to 1 हुने भयो, एउटा सर्भिस एउटालाई मात्रै, त्यस्तो टाइपले है। अब अर्को के छ त, एपिआई भनेको एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस एलाउ फर इन्टिग्रेसन बिट्विन डिफ्रेन्ट पिसेस अफ सफ्टवेयर भनेको धेरै तरिकाको सफ्टवेयरहरू छ हैन, त्यसको पार्ट छ भने यसले चाहिँ सबैलाई मिलाएर एउटा राम्रो सफ्टवेयर बनाउन अथवा एउटा पुरै कम्प्लिट सिस्टम बनाउनलाई चाहिँ के गर्छ, एपिआईले एलाउ गर्छ पिसेस अफ सफ्टवेयर। अब 11 मा के छ, नो एडिसनल हार्डवेयर इज रिक्वायर्ड है, हार्डवेयर इज रिक्वायर्ड to be installed by the software हैन ल ठीक छ, बाई द सफ्टवेयर पो लेखेछु। नो एडिसनल हार्डवेयर इज रिक्वायर्ड टु बी इन्स्टल बाई द कस्टमर हो नि हैन, बाई द कस्टमर। त्यसपछि अर्को एउटा हेरौँ हैन पोइन्ट, SaaS offers shared data model। Therefore, multiple users can share single instance of infrastructure है, infrastructure। SaaS offers shared data model, therefore multiple users can share single instance of infrastructure। यति भनेको त बुझिहाल्नु भयो हैन। It is not required to hard code the functionality for individual users। भनेको सेयर गरेर युज गर्न पाइयो के, आफैले सबै चिज गर्नु पर्दैन भन्न खोजेको यो चाहिँ यसको क्यारेक्टरिस्टिक्स भयो। अब हामी जान्छौँ बेनिफिट्स हैन। अब बेनिफिट र क्यारेक्टरिस्टिक्स लगभग सेम नै हुन्छ हैन, तर पनि using SaaS has proved to be beneficial in terms of scalability, efficiency and के हो त performance पनि हो है, and performance। अब some of the other benefits हैन, some of the benefits are listed below, है। यसको बेनिफिटहरु चाहिँ के छ त, अब हामी लिस्ट गर्छौं। मोडेस्ट सफ्टवेयर टुल्स हैन, एकदम ऊ हुन्छ के यो चाहिँ बेनिफिट्स के हुन्छ भन्दा सफ्टवेयर टुल्सहरु चाहिँ एकदम भर्खर नयाँ आएको खाले हुन्छ, एकदमै सेटिस्फ्याक्टरी हुन्छ के यो चाहिँ है, सेटिस्फ्याक्सन हुन्छ यो चाहिँ यस्तो खालको सफ्टवेयर टुल्सहरु चाहिँ भन्न खोजेको। अब अर्को छ इफिसिएन्ट युज अफ सफ्टवेयर लाइसेन्सेस है, सफ्टवेयर लाइसेन्सको इफिसिएन्ट युज हुन्छ। त्यसपछि सेन्ट्रलाइज्ड म्यानेजमेन्ट अफ डेटा, यस्तो त हजुरहरूलाई मैले भन्नु पर्दैन, सबै बुझिसक्नु भएको। सेन्ट्रलाइज्ड म्यानेजमेन्ट अफ डेटा। अर्को छ नो निड टु इन्स्टल एडिसनल हार्डवेयर
अब त मेरो भिडियो सुन्दा सुन्दै पनि सबै कन्ठै भइसक्यो जस्तो मलाई फिल भइसक्यो है, किनभने एउटै कुरा रिपिट भएको भइ छ नि त। नो निड टु इन्स्टल एडिसनल हार्डवेयर अर सफ्टवेयर। त्यसपछि इट इज अभाइलेबल ओभर द इन्टरनेट, so we can use it at any time हैन। त्यसपछि नो निड अफ थर्ड पार्टी इन्भल्भमेन्ट है, थर्ड पार्टीको कुनै इन्भल्भमेन्ट हुँदैन। त्यसपछि यो भनेको के हो, मल्टी टेनेन्ट सोल्युसन्स भनेको मतलब मल्टिपल कस्टमरले चाहिँ सेयर गर्छ सेम एप्लिकेसनलाई हैन, सेम अपरेटिङ सिस्टममा रनिङ भएको। यसलाई कसरी भन्न मिल्छ भन्दाखेरि मल्टिपल कस्टमर सेयर्स द सेम एप्लिकेसन्स रनिङ अन द सेम अपरेटिङ सिस्टम अन द सेम हार्डवेयर विथ द सेम डेटा। ल त्यसलाई भन्छ मल्टी टेनेन्ट सोल्युसन। हामीले अगाडि क्यारेक्टरिस्टिक्समा पनि पढिसकेका कुरा हो हैन। अब आउँछ रिड्युस्ड टाइम अफ इन्ड युजर्स। अब किनभने मेन्टेनेन्सको कुरो चाहिएन हैन, कतै केही इन्स्टल गर्नु परेन। अब यस्तो भएपछि के हुन्छ त, रिड्युस टाइम रिड्युस गर्छ, अनि कस्ट इफेक्टिभ हुन्छ हैन, स्केलेबल हुन्छ, फ्लेक्सिबल स्केलेबल एट्सेट्रा। ल धेरै कुराहरू छ के। त्यसपछि इजी टु युज गर्न इजी हुन्छ, एन्ड परफर्म प्रुफ अफ कन्सेप्ट्स। अनि इन्टिग्रेसन इजी हुन्छ। यो सबै कुराहरू भयो है, जति लेखे पनि सकिँदैन, आँकुवाइ गर्छ। मलाई त पोइन्ट सम्झिँदै गयो आँकुवाइ गर्छ। त्यही भएर जति लेखे पनि सकिँदैन। एउटै पोइन्टमा तपाईँहरूले चाहिँ एक्सप्लेन मजाले गर्नुभयो भने पनि पुग्छ क्या। अब हामी पढ्छौँ इस्युज अफ SaaS मोडल युज गर्दाखेरि आउन सक्ने खालको इस्युज के होला त। यसो सोच्दाखेरि हामीलाई के लाग्छ त, अब कस्ट इफेक्टिभ पनि छ हैन, त्यसपछि एकदम इजी इन्टिग्रेसन छ, इजी टु युज छ, त्यसपछि फ्लेक्सिबल छ, स्केलेबल छ, धेरै कुराहरू छ। अब यस्तो हुँदै पनि के इस्युज होला त, के चाहिँ गाह्रो होला त, अथवा के प्रब्लम आउन सक्ला, के च्यालेन्जेस होला भनेर हामीलाई लाग्छ। तर सबैको चाहिँ कुन्टा चाहिँ त्यस्तो हुन्छ इस्युजहरू। फर्स्टमा छ ब्राउजर बेस्ड रिस्क। भन्न खोजेको हामीले हाम्रो सिस्टमबाट धेरै ब्राउजरहरू खोलिन्छ हैन, इन्फेक्टेड ब्राउजरहरू हुनसक्छ, भाइरस भएको हुनसक्छ, अथवा अरू केही हुनसक्छ। अब त्यस्तो ब्राउजरहरू हामीले हेरिसकेपछि त्यसले हाम्रो सिस्टमलाई इन्फेक्ट गर्न सक्छ, र हामीले अब क्लाउडमा गएर क्लाउडको सर्भिसलाई हामीले एक्सेस गर्दाखेरि चाहिँ त्यो सफ्टवेयरलाई पनि, क्लाउडमा भएको सफ्टवेयरलाई पनि के गर्न सक्छ त, इन्फेक्टेड बनाउन सक्छ। ल अब यो कुरालाई हामीले कसरी लेख्न सकिन्छ भन्दा, अ युजर इज ब्राउजिङ इन्टरनेट हैन, ब्राउजिङ इन्टरनेट एन्ड visits a website which was infected. इन्फेक्टेड वेबसाइट चाहिँ ब्राउज गरिरहेको रहेछ कुनै एउटा युजरले हैन। त्यसपछि के हुन्छ, देन द malicious code gets attached to the browser है। अब के हुन्छ, द युजर देन, अब त्यसपछि युजरले के गर्छ त, क्लाउडको सर्भिसलाई एक्सेस गर्न खोज्छ
देन एक्सेस अ ओल्ड एप्लिकेसन, सपोज होइन एउटा इक्जाम्पल भयो, एउटा ओल्ड एप्लिकेसन एक्सेस गर्दैछ इन द क्लाउड। अब यति बेला के हुन्छ, द्याट एप्लिकेसन मे अल्सो गेट इन्फेक्टेड, हो नि, द्याट एप्लिकेसन मे अल्सो गेट इन्फेक्टेड बाई द malicious code, by the malicious code है। ल अब सपोज एउटा यहाँ युजर छ होइन, यो के भयो त, युजर भयो। ल हि इज स्माइलिङ होइन। त्यसपछि एउटा के छ, ब्राउजर, अनि यहाँ के छ, म्यालिसियस वेबसाइट। यहाँबाट यसरी गयो, यो युजर यहाँ गयो फर्स्टमा होइन, त्यसपछि म्यालिसियस वेबसाइट के हुन्छ, यता आउँछ, यहाँ आयो, ब्राउजरमा आयो। अब यसपछि यो प्रोसेस के हो त, म्यालिसियस code gets attached to browser हैन। ल अब यसपछि के हुन्छ त, यसले चाहिँ एक्सेसिङ सफ्टवेयर, एउटा के त, वर्ड सफ्टवेयर अन क्लाउड। अब यो म्यालिसियस आयो गयो भनेपछि अब के भयो त, यो पनि के भयो, इट अल्सो मे गेट इन्फेक्टेड बाई म्यालिसियस कोड। ल अझ ए भयो भने अझै बुझ्नुहुन्छ मजाले, यसरी फिगर बनाएर गरेपछि अझै बुझिन्छ क्लियरली। तपाईहरुले अब एक्जाममा यो पनि बनाइदिनु भयो भने ओहो कति राम्रो भयो है, कति मजाले जानेको रहेछ, मजाले बुझेर लेखेको रहेछ, पढेको रहेछ भन्ने हुन्छ। अनि त्यो एक्जाममा पेपर चेक गर्ने मान्छेको त्यो त्यो हामीलाई हेर्ने, तपाईहरुलाई हेर्ने, जसको पेपर चेक गरिरहेछ त्यो मान्छेलाई हेर्ने त्यो पर्सपेक्टिभ नै अर्कै हुन्छ के। त्यसले गर्दा नम्बर धेरै आउने सम्भावना पनि हुन्छ। हामीलाई त नम्बर चाहिए, नम्बरसँग मतलब छ। हामीलाई त नलेज स्किल भन्दा पनि अहिले त अब एक्जामको बेलामा एक्जाममा पास हुनु परेपछि त हामीलाई त मार्क्ससँग बढी मतलब छ नि त। त्यो भएर अब एउटा सक्यो है। अब अर्को छ फर्स्ट सेकेन्डमा छ नेटवर्क डिपेन्डेन्स। नेटवर्क डिपेन्डेन्स अब यसमा के हुन्छ भन्दाखेरि हामीले त क्लाउडको सर्भिस लिने भनेको कसरी हो, इन्टरनेट कनेक्सनबाट हो। अब इन्टरनेट कनेक्सन नै भएन भन्दा इट्स नट पोसिबल हैन टु एक्सेस द क्लाउड सर्भिसेस फ्रम द क्लाउड विदाउट युजिङ इन्टरनेट। त्यसो भएपछि के हुन्छ त, समहाउ SaaS मोडल इज नेटवर्क डिपेन्डेन्स हो कि नै। नेटवर्क त चाहियो त, त्यसलाई नेटवर्कसँग डिपेन्डेन्ट त भयो। विदाउट नेटवर्क यसले काम गर्न सक्छ त, सक्दैन है। द्याट्स वाइ हामीले यसलाई चाहिँ नेटवर्क डिपेन्डेन्स यसको के हो त, इस्युज हो। सफ्टवेयर सर्भिस is available till there is internet connection हैन। अदरवाइज के हुन्छ त, the software cannot be used as a service. So somehow
है मैले भनेकै कुराहरू हो SaaS इज नेटवर्क डिपेन्डेन्स है अब अर्को के छ त अर्को इस्युज भनेको पोर्टेबिलिटी इस्युज पोर्टेबिलिटी इस्युज भनेको अब कस्तो हुन्छ भन्दा एउटा SaaS क्लाउडबाट अर्को SaaS क्लाउडमा जाँदाखेरि पोर्टेबल हुन सक्ने सम्भावना पनि हुन्छ र नहुन पनि सक्छ के किनभने डिफ्रेन्ट क्लाउड सर्भिसेसहरू छ डिफ्रेन्ट भेन्डरहरू छ हैन सबैको अनि अहिले मैले चाहिँ एउटा भेन्डरकोबाट चाहिँ सर्भिस लिएँ र मलाई त्यो सर्भिस अब त्यहाँनेर मलाई केही मन परेन र मलाई त्यो चाहिँ शिफ्ट गर्नु पर्यो अर्को भेन्डरकोमा भने चाहिँ त्यति बेला चाहिँ देयर माइट गेट सम प्रब्लम के सम इस्युज रिगार्डिङ पोर्टेबिलिटी त्यही भएर हामीले चाहिँ यसलाई पोर्टेबिलिटी इस्युज भनेर भन्न सकियो हैन सपोज a user stores Word file in one cloud service and the user wants to get that file in another cloud service where के हुन सक्छ त the word file may not be supported है अब भर्जन डिफ्रेन्ट भयो भने अथवा केही भयो भने हैन धेरै केसेसहरु हुन सक्छ where the word file may not be भनौं न may not be supported by another cloud service हैन so there may be arise some portability issues हैन ल पोर्टेबिलिटी इस्युज को कुरा पनि बुझ्नु भइसक्यो अब हामी यसको एक्जाम्पल अगाडि हामीले लेखिसक्यौं हैन गरिसक्यौं अब यसको चाहिँ अब सकियो है ल एक फेर सर म तपाईहरुलाई रिभिजन गराइदिन्छु अहिले हामीले के पढ्यौं भनेर सफ्टवेयर एज अ सर्भिस SaaS मोडल यसमा के छ यो भनेको अन डिमान्ड सर्भिस हो independent platform हो हैन no need to install on PC resources managed by vendor sorry अब used by end customers त्यसपछि allows to use software applications as a service हैन to end users त्यसपछि it refers to software that is deployed on a host service and is accessible via के त इन्टरनेट बाट accessible हुने हो सरी अब यसलाई हामीले के पनि भन्न सकिन्छ त अन डिमान्ड सफ्टवेयर पनि भन्न सकिन्छ त्यसपछि एक्जाम्पलको कुरा ह्युमन रिसोर्स म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम एमआइएस को कुरा अनि कन्टेन्ट म्यानेजमेन्ट को कुरा त्यसपछि एक्जाम्पल बिलिङ एन्ड इन्भोइसिङ सिस्टम कस्टमर रिलेशनशिप मैनेजमेंट हेल्प डेस्क एप्लिकेशंस ह्युमन रिसोर्स सोल्युशंस त्यसपछि हामीले पढ्यौं क्यारेक्टरिस्टिक्स अफ SaaS मोडल के छ क्यारेक्टरिस्टिक्स पढ्यौं त्यसपछि बेनिफिट्स पढ्यौं त्यसपछि अहिले हामीले इश्यूज पढ्यौं ल अब हामी पढ्छौं प्लेटफर्म एज अ सर्भिस ल अब हामी पोइन्ट हेर्छौं
यसलाई हामीले PaaS पनि भनिन्छ हैन। इट स्ट्यान्ड्स फर प्लेटफर्म एज अ सर्भिस। मैले तपाईहरुलाई यसरी इट स्ट्यान्ड्स फर लेखेर यस्तो यस्तो गरेर किन गराएको भन्नुहुन्छ भन्दाखेरि एउटा लेख्ने प्याटर्न के सबैमा सिमिलर देखाएको मैले IAS SAS PAS ल हेर्नुस् है त। अब SAS मा मैले कसरी लेखाएको छु इट स्ट्यान्ड्स फर सफ्टवेयर एज अ सर्भिस, त्यसपछि यसको मेन कुरा यसरी लेखाएको छु। म सेम त्यसरी नै अब IAS मा पनि गराएँ, अब PAS मा पनि म त्यसरी नै लेखाउँछु। यस्तो भयो भने तपाईहरुलाई याद गर्न कम्पेयर गरेर पढ्नलाई सजिलो हुन्छ के। जब पढाइमा कम्पेरिजन आउँछ नि हैन कुनै एउटा चीज पढ्दाखेरि त्यसपछि तपाईहरु मज्जाले बुझ्नुहुन्छ। यदि कम्पेरिजन गरेर तपाईहरुलाई सबभन्दा सजिलो लाग्ने के हो त भन्दा डिफरेन्स बिट्विन हो कि नै। डिफरेन्स बिट्विन पढ्नलाई सजिलो लाग्छ। एउटा अर्कै खालको क्वेशन छ जुन चाहिँ प्याराग्राफमा लेख्नु पर्ने छ अनि अर्को चाहिँ डिफरेन्स बिट्विन छ भने तपाईहरुले कुन चुज गर्नुहुन्छ? अभियसली डिफरेन्स बिट्विन, किनभने डिफरेन्स बिट्विनमा टी फर्मेटमा लेख्ने बानी हुन्छ, पोइन्ट लेख्ने बानी हुन्छ, याद हुन्छ, एउटा इक्जाम्पल लेख्दियो, एक घण्टा फिगर बनाइदियो, सकियो भन्ने जस्तो हामीलाई फिल हुन्छ। त्यही भएर मार्क्स धेरै आउँछ भनेर हामी के गर्छौं त डिफरेन्स बिट्विनलाई फोकस गर्छौं। तर के हुन्छ त खासमा त्यही भएर नै मैले तपाईहरुलाई चाहिँ पोइन्टमा लेखाको कम्पेयर गरेर पढ्न सजिलो हुन्छ। अब सफ्टवेयर एज अ सर्भिसमा यो चीज थियो, प्लेटफर्म एज अ सर्भिसमा यो चीज थियो, इन्फ्रास्ट्रक्चर एज अ सर्भिसमा यो चीज थियो भनेपछि के हुन्छ त सजिलो भयो हेर्नलाई हो कि नै हो। प्रोग्रामिङ ल्याङ्ग्वेज प्लस अपरेटिङ सिस्टम प्लस सर्भर प्लस डेटाबेस, यसले चाहिँ सबै चीजको सर्भिस दिन्छ। अब प्रोभाइड्स इन्क्याप्सुलेसन, त्यसपछि आउँछ बिल्ड, कम्पाइल एन्ड रन प्रोग्राम्स। त्यसपछि युजर्स म्यानेज डेटा एन्ड एप्लिकेसन रिसोर्सेस है। अब यो चाहिँ के हुन्छ त युज बाई डेभलपर्स, अहिलेको के थियो युज बाई इन्ड युजर्स थियो हैन, केमा सफ्टवेयर एज अ सर्भिसमा युज्ड बाई इन्ड युजर थियो, हामीले युज गर्थ्यौं। अब प्लेटफर्म एज अ सर्भिस युज्ड बाई डेभलपर, मेनली चाहिँ डेभलपरहरूले युज गर्छ। त्यसपछि आउँछ IAS इन्फ्रास्ट्रक्चर एज अ सर्भिस चाहिँ युज्ड बाई एडमिनिस्ट्रेटरहरू थियो हैन। ल यसरी चाहिँ कम्पेयर गरेर पढ्नु भयो भने याद हुन्छ। अब प्लेटफर्म एज अ सर्भिस provides the runtime environment for applications development and deployment tools है ना, deployment tools etc. अब अरु के हुन्छ त प्लेटफर्म एज अ सर्भिस offers the runtime environment for applications हैन। अनि यसको चाहिँ के पनि हुन्छ त PaaS has a feature of point and click tools, has a feature of drag and drop जस्तो के point and click tools। त्यसले गर्दा के हेल्प हुन्छ त that enables non-developers to create
वेब एप्लिकेसन्स हैन ल अब यसको एक्जाम्पल भनेको एप इन्जिन अफ गुगल and force.com. Force.com are examples of platform as a service offering vendors हैन यो चाहिँ एक्जाम्पल हो यिनीहरूले चाहिँ प्लेटफर्म एज अ सर्भिस प्रोभाइड गर्छ ल अब यसमा चाहिँ के गर्न मिल्छ त तपाईहरुले पनि एक फेर हेर्न सक्नुहुन्छ गुगलमा गएर हैन डेभलपर्स मे लगइन टु दिस वेबसाइट्स यो वेबसाइटमा लगइन गर्न सक्छ एन्ड use the built-in API to create web-based applications. ल बुझ्नु भयो नि अब यति कुरा चाहिँ के को हो त प्लेटफर्म एज अ सर्भिस को कुरा भयो है ल अब PaaS मा पनि के हुन्छ त PaaS is also based on metering or subscription model है हामीले जति नै युज गर्यो त्यति नैको हामीले के गर्नुपर्छ त पे गर्नुपर्छ त्यो भन्दा बढीको हामीले गर्नु पर्दैन सो युजर्स pay only for what they use सायद यो चाहिँ सबै नै क्लाउड सर्भिसेसहरुमा हामीले सबैलाई नै यही नै हुन्छ के सबैको नै एउटा बेनिफिट क्यारेक्टरिस्टिक्स जे भने पनि यो चाहिँ तपाईहरुले सम्झिनु पर्यो त्यसपछि भनेको फ्लेक्सिबिलिटी स्केलेबिलिटी को कुराहरु सम्झिनु पर्यो कस्ट इफेक्टिभ को कुरा सम्झिनु पर्यो हैन अनि इजी टु युज भन्ने कुरा सम्झिनु पर्यो ल यति कुरा भयो भने चाहिँ लगभग सबैमा नै पुग्छ तपाईहरुलाई तीनटै क्लाउड सर्भिस मोडलको एक्सप्लेन गर्नु पर्यो भने यी कुराहरुले पुग्छ है प्लेटफर्म एज अ सर्भिस अफरिङ्स include workflow facilities कस्तो खालको भन्दा workflow facilities for application design application development testing deployment hosting as well as application services हरु पनि हुन्छ हैन as well as application services such as virtual offices को कुरा भयो टीम कोलैबोरेसन को कुरा डेटाबेस इंटीग्रेशन सिक्युरिटी स्टोरेज को कुरा भयो है ल यो सबै कुराहरु लेख्नु पर्यो होस्टिङ as well as application services जस्तै के हो त such as virtual offices त्यसपछि आउँछ डेटाबेस इन्टिग्रेसन हैन डेटाबेस इन्टिग्रेसन अब सेक्युरिटी को कुरा भयो स्टोरेज को कुरा पनि भयो टीम कोलैबोरेसन को कुरा भयो अब यस्तो लिंक थाल्यो भने धेरै आउँछ के टीम कोलैबोरेसन त्यसपछि आउँछ पर्सिस्टेन्स स्केलेबिलिटी को कुरा पनि आयो हैन एटसेट्रा ल धेरै नलेखौँ है त ल अब यो चाहिँ प्लेटफर्म एज अ सर्भिस मोडल हो है अब हामी यसको क्यारेक्टरिस्टिक्स तिर जान्छौं के हो भन्ने कुरा त हामीले बुझ्यौं अब हामी यसको क्यारेक्टरिस्टिक्स अफ PaaS है प्लेटफर्म एज अ सर्भिस को क्यारेक्टरिस्टिक्स पढ्छौं अब हामी यो के हो त ब्राउजर बेस्ड इन्भाइरोमेन्ट हुन्छ ब्राउजर बेस्ड इन्भाइरोमेन्ट फर
डेभलपमेन्ट अफ एप्लिकेसन हैन, अफ एप्लिकेसन्स। ल अब अर्को छ सेक्योर्ड स्केलेबल वेब सर्भिसेस। त्यसपछि आउँछ इजी वर्कफ्लो। वर्कफ्लो के हुन्छ त? इजी हुन्छ एन्ड एप्रुभल प्रोसेस। त्यसपछि इजी इन्टिग्रेसन विथ अदर एप्लिकेसन्स। इन्टिग्रेसन के हुँदो रहेछ त? सजिलो हुँदो रहेछ। त्यसपछि आउँछ सपोर्ट्स कस्टम एप्लिकेसन्स। जति लेखे पनि सकिँदैन क्या, क्यारेक्टरिस्टिक्स त धेरै छ। त्यसपछि आउँछ ऱ्यापिड डिप्लोयमेन्ट मेकानिजम। त्यसपछि एपिआई म्यानेजमेन्टको कुरा पनि आउँछ। एपिआई म्यानेजमेन्ट। अनि सेक्युरिटीको कुरा भयो, सेक्युरिटी क्यापेबिलिटिज। अब यो पोइन्ट लेखेर तपाईहरुलाई अझै एक्सप्लेन गर्नु मन लाग्छ भने पनि तपाईहरु आफै गर्न सक्नुहुन्छ। अब प्रोभाइड सर्भिसेस अनि मिडलवेयर क्यापेबिलिटिज। अब सबैलाई छुट्टा छुट्टै पोइन्ट बनाएर त्यसभित्र पनि एक्सप्लेन गर्न सक्नुहुन्छ भने गर्नुहोस् हैन, नत्र भने तपाईहरुले यति मात्र लेख्दा पनि इनफ हुन्छ। ल अब म तपाईहरुलाई बेनिफिट्स पढाउँछु है। के छ त बेनिफिट्स? अब त मैले लेखे मात्रै पनि पुग्छ, बोल्नै पर्दैन जस्तो मैले फिल गरिसकेँ। तपाईहरुलाई नोट मात्र भए पनि पुग्ने भइसक्यो अब, किनभने बुझिसक्नु भयो नि त कुरा हैन। क्लाउड सर्भिस पढाउन स्टार्ट गरेदेखिको क्लाउड सर्भिस मोडलको बारेमा त तपाईहरुले बुझिसक्नु भयो हैन। मैले धेरै भनिराख्नु पनि पर्दैन। अब त एउटै कुरा 10 फेर भन्दा अब त के भइसक्यो? कण्ठ भइसक्यो के। अब बेनिफिट के छ त? एउटा लोअर कस्ट हुन्छ हैन, पर्चेज गर्नु परेन नि त केही चीज पनि। अब यसलाई के भन्न सकियो? कस्टमर डज नट नीड टु पर्चेज हार्डवेयर एन्ड सफ्टवेयर। केही पर्चेज गर्नुपर्छ त? पर्दैन। पर्चेज गर्नु नपरेपछि के भयो त? कस्टै लागेन हैन, लोअर कस्ट भयो। अब अर्को हुन्छ स्केलेबिलिटी। अब यो त जहाँ जे पढाए पनि तपाईहरुलाई आइहाल्छ हैन। स्केलेबिलिटी भनेको के हो त्यही पनि म लेखिदिन्छु हैन, एक एक लाइन। कस्टमर क्यान स्केल्ड अप or scale down and scale down the resources as per their requirements हैन। उनीहरुको रिक्वायरमेन्ट के छ त्यो अनुसारको चाहिँ स्केल अप पनि गर्न सक्यो, स्केल डाउन पनि गर्न सक्यो। अब अर्को छ अपडेटेड सफ्टवेयर सिस्टम। अपडेटेड सफ्टवेयर सिस्टम भनेको सफ्टवेयर चाहिँ सबै के हुन्छ? अपडेटेड हुनु पर्यो, हुन्छ। त्यो भनेको बेनिफिट पनि भयो र अर्को चाहिँ इस्यु पनि भयो यो। किनभने यो त इस्यु कसको तिरबाट हेर्दा त? भेन्डरको तिरबाट हेर्दा। सर्भिस प्रोभाइडरहरुको तर्फबाट हेर्दा त के हुँदो रहेछ त? इस्यु हुँदो रहेछ, उनीहरुको रेस्पोन्सिबिलिटी हो, त्यो भनेको च्यालेन्जेस हो हैन। भनेपछि सफ्टवेयर मेन्टेनेन्स is the issue or responsibility of vendor। के हो त? भेन्डरको रेस्पोन्सिबिलिटी हो हैन। अब अर्को छ लेस एडमिनिस्ट्रेटिभ ओभरहेड। केही कुराको पनि हामीले चिन्ता गर्नु पर्दैन। यो सबै कसले गर्छ त? प्रोभाइडरले गर्छ, हाम्रो भेन्डरले नै गर्छ। भनेको एडमिनिस्ट्रेसन एडिएमआई है। अब स्पेलिङ कहिले काहीँ लेख्दै मिस्टेक हुन्छ। एडमिनिस्ट्रेसन इज डन बाई क्लाउड प्रोभाइडर है त, ठिक छ।
अब हामी पढ्छौँ इस्युज। जति नै राम्रो भए पनि के हुन्छ, कुनै न कुनै च्यालेन्जेस इस्युज त भइ नै हाल्छ। पोर्टेबिलिटीको कुरा आउँछ। यो चाहिँ के हो त, अमङ PaaS क्लाउड प्रोभाइडर्स, यिनीहरू बिचमा चाहिँ के हुन्छ, पोर्टेबिलिटी कहिलेकाहीँ चाहिँ नमिल्न सक्छ होइन। एउटामा गरेको काम अर्कोबाट अर्कोमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब भर्जन नमिल्ने अथवा के नमिलेर चाहिँ पोर्टेबल नहुन सक्छ। त्यो पनि एउटा के भयो त, इस्यु भयो। अब यसलाई आफै एक्सप्लेन गर्नुस्। अब अर्को छ डिलिङ विथ डेटा। अब यसले प्लेटफर्म दिने हो हामीलाई होइन। प्लेटफर्म एज अ सर्भिस भनेपछि यसले हामीलाई प्लेटफर्म दिन्छ। प्लेटफर्म दिइसकेपछि त्यहाँ अब हामीले केही काम गर्न लायौँ भने चाहिँ अब डेटाहरू कहिलेकाहीँ इन्सफिसियन्ट डेटा हुनसक्छ, डेटाको टाइपहरू नमिल्न सक्छ, त्यो अनुसारको भर्जनहरू नमिल्न सक्छ। त्यही भएर हामीले डेटासँग चाहिँ डिल गर्दाखेरि पनि के हुन्छ त, इस्यु आउन सक्छ। अब अर्को हुन्छ सेक्युरिटीको कुरा। किनभने अब लेटेस्ट अपडेटेड टेक्नोलोजीहरू युज हुन्छ होइन। त्यसले गर्दा चाहिँ के भयो त, हामीले चाहिँ अब सेक्युरिटीको हिसाबले पनि हेर्नु पर्यो। अब क्लाउडबाट एक्सेस गर्ने भनेपछि त्यहाँ अब सबैजनाले एक्सेस गर्नु पाउने भयो। त्यो भएपछि सेक्युरिटी अलि नहुन पनि सक्ने भयो होइन। धेरै कुराहरू हुन्छ हो। अब त्यसले गर्दा चाहिँ के हुनसक्छ त, लेटेस्ट क्रिप्टोग्राफिक अल्गोरिदम चाहिँ युज भएको हुनुपर्छ। त्यो पनि के भयो त, एउटा भेन्डरहरूको लागि च्यालेन्जेस भयो है। सुड बी युज्ड। अब यो अपडेटेड सिस्टम सफ्टवेयरसँगै यो कुरा पनि मिल्छ। अब अर्को छ स्टार्टिङ फ्रम स्क्रैच। यदि हामीले स्क्रैचदेखि स्टार्ट गर्नु पर्यो भने पनि प्रब्लम आउन सक्छ, इस्युज हुन सक्छ। अर्को छ इन्टिग्रेसन इनएफिसिएन्सीज। त्यही इन्टिग्रेट गर्दाखेरि प्रब्लम आउन पनि सक्छ होइन। धेरै कुराहरू छ। ल अब यति, यो चाहिँ अर्को पनि छ। के छ भन्दा इभेन्ट बेस्ड प्रोसेसर स्केजुलिङ। ल यति थियो इस्युज। बेनिफिट्स पढ्यौँ, क्यारेक्टरिस्टिक्स पढ्यौँ। ल हामीले के पढ्यौँ फेरि हेरौँ है त। प्लेटफर्म एज अ सर्भिस पढ्यौँ। यो भित्र हामीले के पढ्यौँ, यसले पिएसले के गर्छ, प्लेटफर्म एज अ सर्भिस भयो। यसले यो भित्र प्रोग्रामिङ ल्याङ्ग्वेज हुनसक्छ, ओएस हुनसक्छ, सर्भर हुनसक्छ र डेटाबेस हुनसक्छ। त्यसपछि यसले इन्क्याप्सुलेसन प्रोभाइड गर्छ, बिल्ड कम्पाइल एन्ड रन प्रोग्राम्स। हाम्रो काम के यही हो। अनि युजरले म्यानेज गर्छ डेटा र एप्लिकेसन रिसोर्सेसहरूलाई। यो कसले युज गर्छ त, डेभलपर्सले होइन हो। अब यसले चाहिँ प्रोभाइड गर्छ के, रन टाइम इन्भाइरोमेन्ट। कसको लागि, एप्लिकेसन्सको लागि। अनि डेभलपमेन्ट एन्ड डिप्लोयमेन्ट टुल्स, यिनीहरूको लागि। अब एप इन्जिन अफ गुगल एन्ड फोर्स.com, यो के भयो त, इक्जाम्पल भयो। अब पे ओन्ली फर वाट दे युज अथवा वाट यु युज, त्यो भयो होइन। ल अब यसरी नै हामीले क्यारेक्टरिस्टिक्स पनि पढियो, बेनिफिट्स पढियो। बेनिफिट्सभित्र लोअर कस्ट पढ्यौँ, स्केलेबिलिटी पढ्यौँ, अपडेटेड सिस्टम सफ्टवेयर पढ्यौँ, लेस एडमिनिस्ट्रेटिभ ओभरहेड पनि पढ्यौँ। त्यसपछि इस्युज पनि पढ्यौँ है। ल अब हामीले के पढ्यौँ त, एसएएस पढ्यौँ, पिएएस पनि पढ्यौँ, आइएएस पनि पढ्यौँ। यति के हो त, क्लाउड सर्भिस मोडलहरू भयो होइन। ल हामीले यति कुरा सक्यो। अब म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु, त्यो इक्जाम्पलबाट चाहिँ क्लियरली बुझ्नुहुन्छ है।